स्थानीय तह सदस्य निर्वाचन 2078 का लागि आवश्यक पर्ने सम्पूर्ण मतपत्र को छपाई सम्पन्न भएको छ। वैशाख 23 गते सम्म सबै जिल्लामा मतपत्र ढुवानी सम्पन्न हुनेछ। वैशाख 30 गते सम्पन्न हुने स्थानीय तह सदस्य निर्वाचनका लागि स्थानीय तह निर्वाचन जनशक्ति व्यवस्थापन निर्देशिका 2078 बमोजिम खटिने मतदान अधिकृत सहायक मतदान अधिकृत सहायक कर्मचारी र मतगणना कर्मचारीलाई अति जरुरी मानवीय र संवेदनशील कारण परेको अवस्थामा बाहेक खटिएका कर्मचारीलाई फेरबदल नगर्न र उपयुक्त कारण परेको अवस्थामा बाहेक कुनै पनि कर्मचारीले निर्वाचनको काममा खटिन इन्कार गरेमा प्रचलित कानुन बमोजिम कडा कारवाही गर्न सबै मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतहरूलाई आयोगले निर्देशन दिएको छ। साथै मतदान कार्यको लागि खटिएका सम्पूर्ण कर्मचारीहरूलाई अनिवार्य रूपमा आफू खटिएका ठाउँमा अविलम्ब जान र आफूलाई तोकिएको जिम्मेवारी पूरा गर्न आयोगले आदेश जारी गरेको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री माननीय त्रिलोचन भट्टलाई आयोगले लिखित जवाब पेश गर्न भनेको छ। कैलाली जिल्लाको कैलारी गाउँपालिका वार्ड नम्बर 7 विपतपुरका अग्निपीडित मुक्त कमैया बस्तीको स्थलगत निरीक्षणका क्रममा पीडित परिवारलाई तत्कालका लागि प्रति परिवार 50,000 रुपियाँका दरले राहत दिने प्रक्रिया अगाडि बढेको भनी माननीय मुख्यमन्त्री भट्टले अभिव्यक्ति दिएको जानकारी आयोगमा प्राप्त भएकोले निर्वाचन आचार संहिता 2078 व्यवस्था अनुसार उहाँलाई आयोगले 24 घण्टाभित्र लिखित जवाब पेश गर्न अनुरोध गरेको छ। त्यस्तै अर्को बुँदामा निर्वाचन पर्यवेक्षण समिति नेपालका अध्यक्ष प्रदीप पोखरेललाई निर्वाचन आचार संहिता 2078 प्रतिकूल हुने गरी अभिव्यक्ति दिएकोले 24 घण्टाभित्र लिखित स्पष्टीकरण दिन आयोगले निर्देशन दिएको छ। पोखरेलले निर्वाचन आयोग माननीय आयुक्तहरू आयोगबाट जारी भएका निर्वाचन आचार संहिता 2078 र म्यादी प्रहरीलाई लाञ्छना लगाउने अभिव्यक्ति दिनुभएको थियो। रौतहट जिल्ला दुर्गा भगवती गाउँपालिका वार्ड नम्बर 5 का अध्यक्ष धर्मानन्द चौधरीले निर्वाचन आचार संहिता 2078 विपरीत मतदातालाई प्रभाव पार्ने गरी गतिविधि गरेकोले 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न भनिएको छ। उम्मेदवार चौधरीले एक महिलालाई 2,000 नगद दिएको तथा अर्को मानिसलाई पाइप दिएको समेत बेहोराको निवेदन आयोगलाई वैशाख 20 गते प्राप्त भएको थियो। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको तर्फबाट काठमाडौँ महानगरपालिकाको प्रमुख पदको उम्मेदवार केशव स्थापितले सोही महानगरमा प्रतिस्पर्धी उम्मेदवार रहनुभएका बालेन शाहको विषयमा दिनुभएको अभिव्यक्ति निर्वाचन आचार संहिता 2078 अनुकूल नभएकोले सो विषयमा आधार कारणसहित 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न आयोगले निर्देशन दिएको छ। सिन्धुपाल्चोकको मेलाम्ची नगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्ष पदमा उम्मेदवार अमृत खनालले मतदाताको पाउमा 1,000 को नोट राखेर भोट माग्दै गरेको तस्विरसहितको समाचार विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत जानकारीमा आएकोले निर्वाचन आयोग ऐन 2073 को दफा 23 बमोजिम किन कारवाही नगर्ने हो, 24 घण्टाभित्र आधार प्रमाणसहित स्पष्टीकरण पेश गर्न आयोगले निर्देशन जारी गरेको छ। त्यस्तै अर्को बुँदामा बागमती प्रदेशका सामाजिक विकास मन्त्री माननीय कुमारी मोक्तान स्थानीय तह निर्वाचनमा उम्मेदवारको प्रचार प्रसारमा निरन्तर खटिएको भन्ने फोटोसहितको समाचार विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालबाट जानकारीमा आएकोले सो कार्य निर्वाचन आचार संहिता 2078 विपरीतको देखिएकोले 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न आयोगले आदेश दिएको छ। रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिकाका नगर प्रमुख वासुदेव घिमिरेले नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेदवारको प्रचार प्रसारमा खटिएको भन्ने फोटोसहितको समाचार विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालबाट जानकारी हुन आयोगले निर्वाचन आचार संहिता 2078 विपरीतको कार्य के कति कारणले गर्नुभएको हो भनी आयोगले 24 घण्टाभित्र आधार प्रमाणसहित स्पष्टीकरण दिन भनेको छ। निर्वाचन आयोगबाट हालसम्म निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 37 व्यक्ति तथा राजनीतिक दलहरूलाई स्पष्टीकरण सोधिएको छ।